हेलो गाइस, मेरो छोरी पनि यस्तो काम गर्छ। छुट्टीको दिनमा चाहिँ एकदम मेहनती छ। बस्तीमा बसेपछि स्कुल पनि पढ्नुपर्छ, मेहनत पनि गर्नुपर्छ। मेहनतको फल पनि पाउनेवाला छ। फल चाहिँ के पाउँछ भने चाहिँ मकै फल्छ। फल चाहिँ त्यही हो हैन। अन्त हाम्रो चाहिँ नि इस्कुस चाहिँ यस्तो भइरहेछ। इस्कुसको सब्जी चाहिँ फल्नु चाहिँ आँटेको छैन। जङ चाहिँ पुरा दामी छ हो। केराको बोट चाहिँ सबै मरिगयो। हाम्रो चाहिँ जङ्गल जस्तै चोराहरू चाहिँ पुरा कुदिबस्छ यहाँ।